आज चाहिँ हामीले 21 वर्ष पहिले गाएको च्यानल नेपालमा सायद मैले पहिलो चोटि टेलिभिजनमा गाएको लाइभ दोरी पनि त्यही हो हैन शीला बहिनीले पनि सायद हजुर हजुर पहिलो मेरो त्यही होला आदरणीय ए भनी सक्यो त गडा आले हो घरको पनि डराउने खाले ए छोडी गए मलाई मन पर्ने तिम्रै रिसमा ठोक्दिए म गेटमा बेली जाएँ आउँछ क्या शर्मा दिदीसँग गएको कहिलेकाहीँ थोरै रहेछ सुकुटे त्यहाँ मासु भन्ने कुरो खोज्दा पनि खन्दा पनि नभेट्ने खालको थियो मेरो त त्यही त अहिले नि मासु त थप्नु भएछ पेटमा अलि धेरै थप्नु भएछ अन्त थोरै थप्नु भएछ बुढेसकाल लासै अघि अघिमुखो पर्दो रहेछ माथि बन्न छोडेछ ए बच्चा कति कसरी रमाइछौ तिमीले पनि बाउ नै समाइछौ हे पार्यो मलाई चितौनमा सरुवा तिमी बाउन परेछौ हरु नमस्कार सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई आजको बसाइमा पनि स्वागत गर्न आइपुगे म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू कहिलेकाहीँको बसाइ यति महत्त्वपूर्ण लाग्छ यति आनन्द लाग्छ कि एउटा निकै ठुलो पिपलको बुट्टामुनि बसेर आफूले शीतलता महसुस गरे जस्तै लाग्छ आज मलाई त्यस्तै महसुस भइरहेको छ मेरो अगाडि अत्यन्तै अग्रज दिग्गज व्यक्तित्व हुनुहुन्छ नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा 20 वर्ष अगाडिदेखि निरन्तर लागिरहनु भएको छ अत्यन्तै अजम्बरी सिर्जनाहरूले नेपाली लोकगीत क्षेत्रलाई अत्यन्तै सिन्चित गरिराख्नु भएको छ गायक अनि गायिका उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ मैले उहाँको बारेमा भन्नुभन्दा पनि मैले भन्न थालेँ भने कहीँ कतै मैले त्रुटि गर्न सक्छु कहीँ बिगार्न सक्छु कहीँ भन्नुपर्ने कुरा छुटाउन सक्छु त्यसैले मैले सरासर ढिला नगरिकन स्वागत गर्नुपर्ने हुन्छ आज निकै अगाडिदेखि विभिन्न गीतहरू बल्लै भोबिटादेखि लिएर पछिल्लो समय नमस्कार सरसम्म आइपुग्दा धेरै गीतहरू सुपरहिट छन् आदरणीय दाईका र आज निकै लामो समयपछि फेरि सारङ्गी संसारमा उहाँको आगमन भएको छ वरिष्ठ लोक तथा दोहोरी गायक हुनुहुन्छ विमलराज छेत्री दाई स्वागत छ सारङ्गी संसारमा नमस्कार सम्पूर्ण सारङ्गी संसार हेरेर बस्नुभएका दर्शकहरूमा पनि हार्दिक नमस्कार विमलराज दाईसँगै मैले तुरन्तै परिचय गराइहाल्नुपर्छ हामी अत्यन्तै सानो हुँदा जति बेला हामीले भर्खर लोक दोहोरी गीतहरू सुन्न र सिक्न थालेका थियौँ त्यति बेला उहाँका दोहोरी गीतहरू उहाँका अझै लाइभ दोहोरी गीतहरू सुपरहिट हामीले सिडीमा चाहिँ देख्थ्यौँ हेर्थ्यौँ मामाको घरमा गएको बेला त पनि आफ्नो घरमा थिएन होइन शीला आलेको दोहोरी भन्दा बित्तिकै विमलराज छेत्री र शीला आलेको दोहोरी भनेपछि एकदमै एकदमै कडा दोहोरी गायक गायिका हुनुहुन्छ भनेर त्यति बेलादेखि हामीले चिनेको आज दाईलाई दिदीलाई सारङ्गी संसारमा पाउँदाखेरि एकदमै मैले आफूलाई भाग्यमानी महसुस गरिरहेको छु दिदीका गीतहरू सुपरहिट छन् गोर्खा कालीका त्यसै गरी सुन्तला र स्याउ धेरै गीतहरू छन् सबै गीतहरू यहाँ भन्न थाल्यो भने धेरै छुट्न सक्छन् त्यसैले मैले एकदम सरासर छोटकरीमा मात्रै परिचय गराउन गएको छु शीला आले दिदी हुनुहुन्छ दिदी सारङ्गी संसारमा स्वागत छ हजुर धन्यवाद आज दोस्रो चोटि हजुर सारङ्गी संसारमा विमलराज छेत्री दाईसँग भेट हुँदाखेरि हजुरलाई कस्तो अनुभूति गर्दै हुनुहुन्छ दिदी दाईसँग मैले भन्दा नि हामीले होइन दाई 57 सालमा होला यो च्यानल नेपाल त्यो बेला टिभीमा पहिलोचोटि आए जस्तो लाग्छ दोहोरी गीत होइन दाईले र मैले गाएको थिएँ तिमीलाई टाढा मलाई टाढा भन्ने भाका त्यो एकदम धेरै दर्शक श्रोताले मन पराउनु भएको थियो त्यो गीत पाउन पाए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो मलाई नि एकचोटि त्यति बेला रेकर्ड भएको गीत चाहिँ अहिले मलाई नि सुन्न पाए हुन्थ्यो त्यति बेला म कस्तो थिएँ के गाएँ होला हेर्न पाए हुन्थ्यो चाहिँ भएको तर मैले देख्नै पाएन अब अहिले रेकर्ड गरेर अलि पछाडि त्यस्तै होला रेकर्ड गरेर त बस्छ यो त फेरि पक्कै पनि हाम्रो चाहना पनि सकेसम्म पुराना सर्जक पुराना कलाकारहरूलाई समेट्दै जान पाए भोलि उहाँहरूले गाउन नसक्दा पनि कमसेकम सारङ्गी संसारमा हेर्दाखेरि यति सालमा गाएको गीत यहाँ छ है भनेर चाहिँ त्यसलाई सुरक्षित राख्न सकिन्छ कि भन्ने हाम्रो त्यो एउटा प्रयास हो दाइ शीला आले दिदीसँगका पुराना दिनहरूलाई कसरी सम्झिनुहुन्छ आज होइन एकदम म पनि भर्खर गाउँबाट काठमाडौँ आएको बहिनी शीला बहिनी शकुन्तला बहिनी पनि अर्को मन्जु शर्मा बहिनी पनि हुनुहुन्थ्यो होइन धेरै वर्ष भयो अहिले अनि चाहिँ
हामी चाहिँ भेटघाट भइरहन्थ्यौ एउटा त्यस्तै एउटा थलो पनि थियो त्यहाँ हाम्रो हैन त्यहाँ भन्नाले हाम्रो जय नेपाल सांस्कृतिक प्रतिष्ठान भन्ने एउटा थियो हजुर हजुर त्यहाँ पनि हामी चाहिँ कहिले कहिले कलाकार हुन मन लाग्ने हैन जहाँ जहाँ बाजा बच्छन् त्यतै त्यतै अग्रज कलाकारले जता जता जाम भन्यो त्यतै जानि त थियौ नि हामी त्यति थाहा थिएन हैन त्यहाँबाट भेट भयो अनि पछि चाहिँ आदरणीय कृष्ण सुधा ढुङ्गाना दाई बहिनी प्रायः अब गीत सङ्गीतमा त हामीलाई नबुझेको नजान्ने भएपछि त बुझ्ने र जान्ने मान्छेले त रेकर्ड अब तिम्रो स्वर राम्रो छ एल्बममा रेकर्ड गर्न सक्छौ गाउन सक्छौ एल्बममा गाउने खालको स्वर छ यहाँ प्रोग्राम छ भन्ने खालको त उहाँले थाहा हुन्थ्यो नि त त्यसले गर्दा उहाँले यहाँ यता जानुपर्छ उहाँ जानुपर्छ भनेर दाइले एकदम हामीलाई लिएर सपोर्ट गर्नुहुन्थ्यो धेरै अनि गीत पनि गायौँ हामीले चुल्ठी बाटेर भन्ने शकुन्तला बहिनी शिला बहिनी कृष्ण सुधा ढुङ्गान दाईको सङ्कलनमा होइन दाई म हामीहरूमा गाएको थियौँ हामीले त्यो गीत राम्रा थिए होइन अनि त्यसै त्यसै भेट्नुहुँदै आइयो अनि च्यानल नेपालमा चाहिँ पहिलोचोटि मैले टेलिभिजनमा दोहोरी गएको पहिलो हो त्यो उहाँलाई अमेरिकामा भेटेको थिएँ मैले उहाँसँग सोधेको पनि मैले त्यो च्यानल नेपालमा विमल दाई लिएर मैले गएको गीत थियो दाई कहाँ होला भनेको मैले नि खोजेको छु फेलै पारेन त्यही त होइन धेरै त्यतिखेर लस भयो धेरै खुसी लाग्यो एउटा भनौँ न अब त त्यस पछाडिको 21 वर्ष 22 वर्ष जति भएछ अब फर्स्ट हो फेरि यो हाम्रो त्यस पछाडिको फर्स्ट नै हो अनि स्टेजमा हामीले धेरै गायौँ एल्बमहरूमा नि गायौँ बहिनी र मैले होइन सिङ्गल भोइसमा पनि हामीले गाएका छौँ लाइभमा चाहिँ यसरी चाहिँ त्यति बेला 20 वर्ष अगाडि र अहिले भयो जिरो नै हुनपर्ने रहेछ जुर्नलाई धेरै रमाइलो खुसी त्यो पहिले पहिले चाहिँ सङ्घर्षका दिनहरूको चाहिँ एउटा त्यही बेलाका साथीभाइहरू कलाकारहरू भेट हुँदाखेरि ती कुराहरू चाहिँ पुरै चाहिँ फोल्डर उताको खुल्दो रहेछ कि त्यति बेला केही नजानेर सङ्घर्ष थियो अहिले अलिकति बुझेर सङ्घर्षै हो यो पनि होइन तर अलिकति बुझेको मात्रै हो फेरि पक्कै पनि गीत सङ्गीतको एउटा जिउँदो इतिहास भनेर मैले सम्मान गर्छु विमलराज छेत्री दाईलाई दाईका गीतहरूबाट म अलिक बढी प्रभावित नै छु दाईले कसरी महसुस गर्नुहुन्छ त्यो समयले पनि बताउला होइन यस्तो लाग्छ मलाई के लाग्छ भने म अग्रजकै गीत सुनेर कलाकार भएको हो होइन यदि अग्रज कलाकार हुनुहुन्थेन भने चाहे गाउँका अग्रज दाजुहरू अग्रज दिदीहरू चाहे रेडियो नेपालका अग्रज कलाकारहरू एल्बम निकाल्ने हामी अग्रज कलाकार आदरणीय कृष्ण सुधा ढुङ्गाना दाई लगायतको टिम लोकबहादुर छेत्री दाईहरू होइन झलकमान गन्धर्व अब धेरै कलाकार प्रेमराजा महत बमबहादुर कार्की लगायत थुप्रै कलाकार अग्रजहरू हुनुहुन्छ होइन धर्मराज थापादेखि धेरै भनौँ न अब उहाँहरूकै गीतहरू सुन्दै सुन्दै हामी उहाँकै नक्कल गर्दै गर्दै हामी गाउन सिकेका त हो नि होइन त्यो भएको हुनाले अब भाइहरूका फेरि अब कमल बीको भाइका चाहिँ फ्यानहरू अब आउने बेला भइसक्यो फेरि होइन भोलि उहाँहरूले चाहिँ हामीले दायरकै उसबाट हामी कलाकार भएको हामीले भनिरहेको हुन्छौँ होइन भोलि अर्को पुस्ता आउँछ त्यसले कमल बीको दाईको गीतहरूबाट सारङ्गीबाट म प्रेरित भएको हो यो सारङ्गी संसारबाट प्रेरित भएर म यो ठाउँमा आउनु पाएँ भन्ने आइसक्नु भएको छ त्यो पनि देखेको छु होइन एकदम खुसी लाग्छ दाईहरूको अगाडि बसेर आज हिजो दाईहरूकै गीत सुनेर सिकेको हो आज दाईहरूकै अगाडि फेरि त्यो सँगै बसेर बजाउन पाउनु मेरो लागि पनि एकदमै भाग्यमा नि भाग्यको कुरा हो जस्तो लाग्छ र आज अब ढिला नगरीकन हामी दोहोरीकै मेलोतर्फ लाग्ने क्रममा छौँ र सँगसँगै दाईहरूको साइडमा बसेर आज भाकामा साथ दिने कलाकारहरू शीतल गुरुङ हुनुहुन्छ यहाँलाई स्वागत गर्न चाहन्छु यता सिद्धार्थ आले हुनुहुन्छ अनि दाई हुनुहुन्छ दाई हजुरको नाम र आज दीपक भुषाल दाई मेरो आर्मा बसेर विमलराज छेत्री पर्वतबाट आज विमलराज छेत्री दाईको गीत सुन्नैको लागि दीपक भुषाल दाई आउनुभएको छ यहाँलाई पनि स्वागत गर्न चाहेँ र सँगै हाम्रो सूर्यजङ विश्वकर्मा भाइ यसै गरी उता हाम्रो ईश्वर सर हुनुहुन्छ यसै गरी हाम्रो भाइको नाम हजुर अभिषेक नेपाली हुनुहुन्छ यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु र यता शिला आले दिदीलाई भाकामा साथ दिनको निम्ति सुमधुर आवाजकी धनी गायिका मधुर शैली बस्नु भएको छ यहाँलाई पनि स्वागत गर्न चाहन्छु यसै गरी दिलमाया विश्वकर्मा सङ्गीता हर्मेल सँगै हुनुहुन्छ सुनिता सुनार हुनुहुन्छ यता विष्णु नेपाली हुनुहुन्छ यहाँहरू सबै सबैलाई एकमुष्ट स्वागत छ सारङ्गी संसारमा र वाद्यवादनमा हाम्रो पुरानै टिम हुनुहुन्छ आज पनि हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट र बाँसुरीमा करण परियार हुनुहुन्छ रोल्पाबाट ढोलकमा सुनिल बरदेवा हुनुहुन्छ नुवाकोटबाट मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भुषाल हुनुहुन्छ नवलपरासीबाट अर्को मादलमा हुनुहुन्छ दीपक समीप हुनुहुन्छ अर्घहाँचीबाट र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर स्याङ्जाबाट
अब पनि हामी दोहोरी सुरु गर्ने बेला भइसकेको छ दाइ आज हामी कुन दोहोरी कुन भाकामा दोहोरी प्रस्तुत गर्दै छौ आज चाहिँ हामीले 21 वर्ष पहिले गाएको च्यानल नेपालमा सायद मैले पहिलो चोटि टेलिभिजनमा गाएको लाइभ दोहोरी पनि त्यही हो हैन शीला बहिनीले पनि सायद हजुर हजुर पहिलो मेरो त्यही होला आदरणीय कृष्ण सुधा ढुङ्गान दाइले हामीलाई डोराउँदै लानुहुन्थ्यो माहौलहरू हैन दाइलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय कृष्ण सुधा ढुङ्गान दाइप्रति र लोकबहादुर छेत्री दाइले गाउनु भएको गीत हो सो यो गीत हामीले त्यतिखेर च्यानल नेपालमा गाएपछि यो गीत बढी दोहोरी साझा बढी रमाइलो चले जस्तो पनि लाग्छ मलाई होइन सो यो गीत प्रस्तुत गर्दछौँ भन्ने त्यसैले यो गीतसँग सम्बन्धित सम्पूर्ण सर्जकहरूप्रति हामी एकदमै सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ स्वीकार्नुहोला को
कपालमा चुल्ठै छ माया उल्टो बानी नि उल्टै छ भिराइको कपालमा चुल्ठै छ माया Hey, Antai.
मोती ली थे खामने पकार तेती सारो गरी न हतारा मोती ली थे खामने पकार तेती सारो गरी न हतारा तिमलाई टाडा मलाई नि टाडा माची काडे डाडे मगर सारा तिमलाई टाडा ठोकिए छोड़ी गए मलाई मन पर्ने तिम्रै रिसमा Bye.
बच्चा कति कसरी रमाई छौ तिमले पनि बाउनै समय छौ बच्चा कति कसरी रमाई छौ तिमले पनि बाउनै समय छौ तिमलाई टाढा मलाई नि टाढा फेल भयो माया बाउले लए मनि बाउन कैकेमा फेल भए तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सारा तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सारा Sarai masih kare, kare maga
सबै झुटो केही साँचो भा छैन आज था छ बितेको था छैन सबै झुटो केही साँचो भा छैन आज था छ बितेको था छैन तिमलाई काडा मलाई नि काडा माछि काडे काडेमा घस तिमलाई काडा ए बिगाताको कुरामा हरा छौ
अहिले नि डरा छौ जाद्री छौ तगडा हुन्छ हुन्न बाउन्सग झगडा डराइला छ जाद्री छौ तगडा हुन्छ हुन्न बाउन्स त झगडा तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डराइमा घसाया तिमलाई टाढा मलाई नि टाढा माछि ए भनी सक्यो तगडा आले हो घरको पनि डराउने खाले बाउन दुखैमा रहेछ नि तिम्रो बानी उही जात्रो रहेछ नि बिचरा बाउन दुखैमा रहेछ नि तिमलाई टाढा मलाई नि टाढा माछि काँडे टाढैमा घसार तिमलाई टाढा मलाई नि टाढा माछि काँडे टाढैमा घसार छिन हरार भर सोजी मगर सोझै छिन् बिचरा छिन हरार भर सोझी मगर सोझै छिन् बिचरा तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घसार तिमलाई टाढा मलाई नि टाढा माछि काँडे डाँडैमा घसार माछि काँडे डाँडैमा घसार कोही जात्री देखिन तिमीलाई मन परेको किन तिमी जस्ती कोही जात्री देखिन तिमीलाई
अग्रज लाई ता सम्मानै बताउँछौ दौतरीलाई हेपेरै हटाउँछौ अग्रज लाई ता सम्मानै बताउँछौ दौतरीलाई हेपेरै हटाउँछौ तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाडे भागा सारा तिमलाई टाढा मलाई नि टाढा ए सानसानो लै छेउ छेउमा चेपेको माया गर्दा बुझे छौ हे पेको सानसानो लै छेउ छेउमा चेपेको माया गर्दा बुझे छौ हे पेको तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सारा तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सारा माछि काडे डाँडैमा घर सारा हे भन्दा जति रिस उठे नि म यही लाउँ तो लुछे नि कुटे नि भन्दा मलाई जति रिस उठे नि म यही लाउँ तो लुछे नि कुटे नि तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सारा तिमलाई टाढा मलाई नि टाढा माछि हे बिमल तिमी सिलामा फस्थ्यो लुस्न पाए त्यो कपाल के बस्थ्यो परेरै रुन्थ्यो नि उदिनुङ्गो यो थाप्लो हुन्थ्यो नि छेउमै घोप्टो परेर रुन्थ्यो नि उदिनुङ्गो यो थाप्लो हुन्थ्यो नि तिमलाई टाढा मलाई नि टाढा माछि काडे डाँडैमा घर सारा तिमलाई टाढा मलाई नि टाढा माछि काडे घोप्टो पर्दै पिरपरे रुन्थ्यो नि उदिन ढुङ्गो झैँ थाप्लो हुन्थ्यो नि एकदमै यस्तै भावमा असाध्यै रमाइलो दोहोरी गीत थियो अझै सक्न मन थिएन अझै रमाइलो रमाइलो अझै प्रसङ्गहरू आउँदै थिए तैपनि समयको व्यवस्थाले गर्दा हामीले यो दोहोरीलाई यहीँ टुङ्ग्याउनु पर्ने अवस्था भएको छ र आज निकै लामो समय पछाडि भीमनराज छेत्री दाई पुनः सारङ्गी संसारमा उपस्थित हुनुभएको छ दाईको आगमनले आजको सारङ्गी संसार अत्यन्तै भरिलो र एकदमै झरिलो भएको छ दाई आज शिला दिदीसँग सम्भवतः शिला दिदीसँगको यो सारङ्गी संसारमा पहिलो दोहोरी कस्तो अनुभूति गर्नुभयो होइन एकदम मलाई त धेरै खुसी लाग्यो होइन अब हामी जहिलेबाट भेट भयौँ त्यहीबाट गीतमा जे जसो भए पनि कहिले नराम्रो भएन होइन अहिलेसम्म त्यो हार्दिकता सौहार्दता छ एउटा दाजुबहिनीको हिसाबमा हामी सँगै धेरै धेरै खुसी लाग्यो सारङ्गी संसारले सम्झिनुभयो सारङ्गी संसार परिवारलाई पनि धेरै धेरै धन्यवाद मसँग आउनुभएको भाइ पर्वत मेरो गाउँ भन्ने गीत हामीले गरेका थियौँ पर्वत जिल्लाको त्यसको चाहिँ मोडल पनि हो उहाँ होइन त्यसको चाहिँ भाइ र म भएर चाहिँ बजारमा गीत लिएर आएका थियौँ भाइलाई पनि सम्झिने चाहेँ र सम्पूर्ण अरू बहिनी अब हाम्रो बहिनीहरू त धेरै राम्रो गाउनुहुन्छ होइन अब त्यही भन्न चाहन्छु
धन्यवाद छ आफ्नो अत्यन्तै व्यस्त समयका बावजूद पनि हाम्रो लागि यो समय उपलब्ध गराइदिनु भएकोमा र दिदी आज फेरि विमल दाईसँग अलिकति घम्सघम्सी पर्यो अघिल्लो चोटि त मलाई अलिअलि दोष पनि लाउनु भएको थियो म भाइले बोलाएर आएको होइन त्यो चाहिँ एकदमै हो किनभने म राजुको जन्मदिनमा आइपुगेको मलाई चाहिँ फेरि कमल सरगम भाइले बोलाउनु भएको थियो उहाँले चाहिँ के सोच्नु मैले उहाँले बोलाउनु भयो यहाँ गाउने पनि रहेछ मलाई त्यो चाहिँ थाहा थिएन साँच्ची कुरा भन्नुपर्दा मलाई चाहिँ थाहा थिएन अनि त्यही भएर त म टी सर्ट पाइन्टमै आएको थिएँ अनि आएँ अब स्टेजमा आउनु कि आउनु भने जे भए पनि अन्त हाँस्न बोल्न हिँड्न डुल्न त केही फरक परेन स्टेजमा गाइसकेपछि त अलिक धेरै दर्शक श्रोताको अगाडि त अलिक अप्ठ्यारै हुन्छ नि त के गरौँ भन्दा बहिनीकै साडी लाएर बसेको थिएँ कि मैले हो अनि त्यति बेला थाहै भएन अब स्टेजमा त आउनै पऱ्यो आइसकेपछि फेरि अब गाउने माइक समाइसकेपछि गाउन नि पऱ्यो फेरि होइन अनि त्यही भएर मलाई भाइले खबर चाहिँ गर्नुभएको होइन निम्तो त गर्नुभएको कमल त कमलै अर्को कमलले गर्नुभएको उहाँकोमा नि निम्तो स्वीकारेर आउँछु भनेको थिएँ आज बोलाउनु भयो धन्यवाद खुसी छ अघिल्लोचोटि राजु परिवार दाईसँग गाएको गीत जो ट्रेन्डिङसम्म पुग्यो धेरै दर्शकले माया गर्नुभएको छ धेरै दर्शकले मन पराउनु भएको छ आज विमल राज छेत्रीसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो होइन दाईसँग पनि एकदम राम्रो भएको छ म मेरो विचारमा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो होइन दर्शक श्रोताकै हातमा छ यो त उहाँहरूलाई कस्तो लाग्छ तर हामी एकदम धेरै लामो समय पछाडि गएको यसरी अब स्टेजहरूमा त दाई र म त गाइरहेको थियो गाउन त अनि एल्बममा नि गाइरहेको उही यसरी लाइभमा चाहिँ गएको थिएनौँ एकदमै लामो समय पछाडि आएर यो अहिले पछिल्लो टेलिभिजन पछि यो आयो नि त फेरि अर्को एउटा चाहिँ तामा हुन्छ नि कहिले एउटा तामा ठिक ठिकैको आउँछ अनि अर्को तामा मर्के झन् ठुलो भएर भैनै ओधारेर आउँछ नि त्यस्तो अहिले आएको छ नि त लोकगीतको लागि होइन त्यसको चाहिँ हाम्रो यो लगभग धेरै वर्षपछिकै भयो पछिल्लो समय दिदी विभिन्न माध्यमहरूमा अब कहिलेकाहीँ टेलिभिजनमा त कहिले यस्तै युट्युब च्यानलहरूको लागि धेरै ठाउँहरूमा पुग्नु भएको छ कस्तो अनुभूति गर्दै हुनुहुन्छ दिदी पहिला र अहिलेमा यो माहौल पहिला अब एकदमै पहिलाको कुरा भर्खर भर्खर यो क्षेत्रमा हिँड्दाको कुरा गर्ने हो भने त त्यति बेला अब युट्युबको त केही उनै थिएन त्यति बेला त मोबाइलकै पनि त जमाना थिएन होइन त्यति बेलाको व्यस्तता र अहिलेको व्यस्तता लगभग धेरै उस्तै लाग्छ मलाई किनभने त्यति बेला चाहिँ स्टुडियोमा रेकर्डको लागि अलिकति धेरै व्यस्त भइन्थ्यो अनि दोहोरी साँझमा काम गरेका थियौँ नि त बेलुका दोहोरी साँझमा नै काम गर्ने अनि स्टुडियोमा रेकर्ड पनि हुने फेरि बिहानमा कलेज पनि थियो त्यो पनि व्यस्तै थियो अब अहिले त्यो छैन तर व्यस्त व्यस्तै छु अहिले चाहिँ गाउनको लागि मात्रै व्यस्त त्यति बेला सबैतिर भ्याइन्थ्यो अब जागिर थियो एकरो खालको जागिर गाउन त गाउनै भयो होइन त्यो अनि फेरि आफ्नो अलिकति अध्ययन पनि थियो अनि यसरी कतै पाइहाल्यो भने हिँड्ने भनेर त्यो पनि केही न कामसँग कुदेको कुदै थियो हिँड्थ्यौँ एकदमै हिँड्थ्यौँ व्यस्त त थियो अलिकति यो पनि व्यस्त तर थोरै फरक व्यस्त भयो कि त्यति बेला बुझ्दै नबुझी हिँडेको हिँडै गर्थ्यौँ भने अहिले थोरै केही बुझेर होइन जानेर अलिकति त्यति बेलाको पनि अब त्यस्तो त्यस्तो बुझ्दै नबुझिकन के कस्तो खालको तरिकाले गाइन्थ्यो भनेर अहिले हेर्नलाई फेरि कुनै कुनै पाउँछौँ कुनै पाउँदैनौँ कि फेरि रेकर्ड त रेकर्ड भयो त्यो त मेसिनले मिलाउने कुरा भयो लाइभ चाहिँ कसरी गएको थियौँ होला कसैले रेकर्ड गरेर राखिदिएको सुन्न पाए नि हुन्थ्यो हुन्छ कि अहिले चाहिँ त्यस्तो अनुभव चाहिँ कस्तो भएको थियो त्यति बेला अब अनुहार कस्तो थियो मन लाग्छ हेर्नलाई होइन होइन सबैजना त्यस्तै होला दाइ गेटमा बेली जाएँ आउँछ क्या शर्मा दिदीसँग गएको कहिलेकाहीँ थोरै रहेछ सुकुटे त्यहाँ मासु भन्ने कुरो खोज्दा पनि खन्दा पनि नभेटिने खालको थियो मेरो त त्यही त अहिले नि मासु त थप्नु भएछ पेटमा अलि धेरै थप्नु भएछ अन्त थोरै थप्नु भएछ बुढेसका लासै अघि अघिमुखो पर्दो रहेछ माथि बन्न छोडेपछि असाध्य रमाइलो भयो दाईहरूसँग दिदीहरूसँग बस्दाखेरि एउटा पुरानो कुराहरू जान्न बुझ्न र थाहा पाउन एउटा राम्रो अवसर पनि मिल्ने गर्छ हामीलाई त्यसैले दिदीहरूलाई दाईहरूलाई बेला बेला सम्झिन्छौँ हामी उहाँहरूको एउटा सम्मानको लागि पनि हामी सारङ्गी संसारमा हामी निम्तो गरिराखौँ जस्तो लाग्छ र आफ्नो अमूल्य समयको बावजुद हामीलाई समय दिनुभएकोमा दिदीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दाईलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु यति दिनसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा र पदम लोहागुलीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु आजको दोहोरी कस्तो भयो जस्ताको तस्तै एकदमै सकारात्मक टिप्पणी गर्नुहोला सकारात्मक कमेन्ट गर्नुहोला जसले गर्दा हामीलाई अझै अगाडि बढ्नको लागि हौसला मिल्नेछ र यति दिनसम्म वाद्यवादनमा साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूलाई पनि धन्यवाद दिँदै आजको यो विषयबाट छुट्टिन चाहन्छौँ हस्त नमस्कार।